क्वेश्चन नम्बर 12 भेरी सर्ट आन्सर टाइप क्वेश्चनमा ए एमसीक्यू हामी गरौँ क्वेश्चन नम्बर 1 छ एमसीक्यू को द सम अफ द टू रुट्स अफ द इक्वेसन x स्क्वायर माइनस 6x प्लस 2 इक्वल टू 0 यसको चाहिँ कति हुन्छ भन्दैछ एकदमै सजिलो सम अफ रुट्स कति हुन्छ दुईटा रुट अल्फा र बीटा मानिदियो भने अल्फा प्लस बीटा कति हुन्छ माइनस बी अपन ए होइन माइनस बी बी कति छ माइनस 6 माइनस बी अपन ए कति छ 1 भनेपछि माइनस इन्टु माइनस प्लस 6 अपन 1 भनेको 6 कुन चाहिँ हो अप्सन क्वेश्चन नम्बर 2 इफ द प्रोडक्ट अफ द टू रुट्स अफ द इक्वेसन दिस इज माइनस 2 अरे प्रोडक्ट अफ रुट चाहिँ माइनस 2 दिइरहेको छ के को भ्यालु खोज्नु लागेको रहेछ यति चारटामै एउटा अप्सन होइन यो 10 लाई यता ल्याइहाल्नुपर्छ x स्क्वायर माइनस 3x प्लस k माइनस 10 इक्वल टू 0 भनेपछि प्रोडक्ट अफ यो चाहिँ हाम्रो c भयो अब यो चाहिँ माइनस 3 चाहिँ b भयो यो x स्क्वायरको अगाडिको 1 चाहिँ a भयो हैन त ह ax स्क्वायर प्लस bx प्लस b भनेपछि b चाहिँ माइनस 3 हो x प्लस c इक्वल टू 0 भनेपछि प्रोडक्ट अफ रुट कस्तो हुन्छ अल्फा बीटा इक्वल टू कति हुन्छ c बाई a c कति छ 1 प्रोडक्ट अफ रुट चाहिँ कति दिएको छ अरे -2 भनेपछि अल्फा बीटा भनेको कति हो -2 अल्फा बीटा भने त k -10 हो त्यसो भने k -10 भनेको कति हो -2 हो और k इक्वल टू कति आउँछ -2 प्लस 10 और k इक्वल टू कति आयो 8 ठुलो नम्बरको साइन प्लस 8 कुन चाहिँ अप्सन लो क्वेश्चन नम्बर 3 इफ द टू रुट्स अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 वेयर a नॉट इक्वल टू 0 आर रियल एंड अनइक्वल देन b स्क्वायर माइनस 4ac विल बी रियल भन्ने बित्तिकै लेस देन 0 त हुनै भएन हैन भनेपछि अर्को चाहिँ अनइक्वल भन्ने बित्तिकै इक्वल टू 0 हुनु भएन इक्वल भनेको भए इक्वल टू 0 हुन्थ्यो त्यसमा को हुन्छ ग्रेटर देन 0 हुन्छ हो कि हैन अब नम्बर 4 if the two roots of the equation ax square plus bx plus c equal to 0 be equal then माने रुट्स इक्वल छ भने b स्क्वायर माइनस 4ac इक्वल टू के आउँछ 0 आउँछ डिस्क्रिमिनेन्ट इक्वल टू 0 हुन्छ b स्क्वायर माइनस 4ac इक्वल टू 0 या कुन चाहिँ रिलेसनबाट आउँछ होला यो त 2a वाला त छोड्दिहाल 4ac वाला चाहियो यो दुईटामा हुन सक्छ कोही यो त 2a छ नि त 2ac आउँदैछ नि त यो त 2a * c 2ac b इक्वल टू 2ac हुन्छ स्क्वायर पनि छैन यहाँ मात्रै छ स्क्वायर c यो माइनस b स्क्वायर इक्वल टू 4ac हुन्छ हो यो हो भनेपछि यो यता आउँछ माइनस b स्क्वायर माइनस 4ac इक्वल टू 0 हुन्छ माइनस कमन निकाल्देऊ b स्क्वायर प्लस 4ac इक्वल टू 0 हुन्छ भनेपछि माइनस उता मल्टिप्लाई गरिदेऊ b स्क्वायर प्लस 4ac इक्वल टू 0 आउँछ यो राइट हो यो अघि त यो राइट हो भन्दै थियौ त तिमीले त त्यस्तो हेरेर दिमाग लगाऊ न यो के हुन्छ 4a * c इक्वल टू b स्क्वायर थियो और b स्क्वायर ये लेख 4ac उतालाई जाऊ माइनस 4ac इक्वल टू 0 b स्क्वायर माइनस 4ac इक्वल टू 0 डिस्क्रिमिनेन्ट इक्वल टू 0 हैन जब रुट चाहिँ के हुन्छ रे इक्वल हुन्छ त्यसो कुन चाहिँ अप्सन राइट डी क्वेश्चन नम्बर 5 if the two roots of the equation 3x square plus 8x plus 2 equal to 0 be alpha and beta then the value of 1 by alpha plus 1 by beta equal to भन्ने सोच्दैछ यो त हामीले कतिपल्ट गरि यस्तो सम्झी पहिला अल्फा प्लस बीटा निकालौँ ल अल्फा प्लस बीटा यो इक्वेसनको दुईटा रुट चाहिँ एउटा अल्फा रे अर्को बीटा रे अल्फा प्लस बीटा कति हुन्छ -b by a -8 by अनि अल्फा इन्टु बीटा कति हुन्छ प्रोडक्ट अफ रुट c by a हो कि हुन्छ अब हामीलाई निकाल्नु पर्ने 1 by alpha plus 1 by beta को भ्यालु since 1 by alpha plus 1 by beta equal to alpha beta beta into 1 beta plus alpha into 1 beta plus alpha भने कति आयो अपन 3 मार्क डाउन 2 1 2 2 4 जायो कुन चाहिँ ल
क्वेश्चन नंबर बी ट्रू अर फल्स बी को 1 मा छ द टू रुट्स अफ द इक्वेसन दिस x² + x + 1 = 0 आर रियल ट्रू कि फल्स हो फल्स हो हेरौँ कसरी फल्स हो b² - 4ac हेर्नुपर्छ हैन नेगेटिभ आयो भन्ने चाहिँ के हो नेगेटिभ आयो भने लेस देन 0 हो भन्नु मतलब नट रियल हो पोजिटिभ आयो भने रियल इक्वल टु 0 आयो भने रियल हामीले रियल र नट रियल मात्रै प्रुभ गर्नुपर्ने यहाँ त हैन नेगेटिभ आयो भने चाहिँ नट रियल हो पोजिटिभ आयो भने चाहिँ या त 0 आयो भने चाहिँ रियल हो ओके b² - 4ac डिस्क्रिमिनेन्ट b² - 4ac हैन इक्वल टु b कति छ 4 c पनि 1 स्क्वायर 1 - 4 1 जा 1 - 4 -3 यो त नेगेटिभ आयो यो त लेस देन 0 आयो भनेपछि यो त रियल हैन यो त कस्तो हो नट रियल हो खास गरी भने कम्प्लेक्स रुट हो यो त्यसको मतलब यहाँनिर के हो यो आर रियल भन्दैछ फल्स यो त हामीले सल्भ पनि गरेर हेरेको थियौँ नि नम्बर क्वेसन नम्बर 2 द टू रुट्स अफ द इक्वेसन दिस आर नट रियल भन्दैछ रियल हो कि हैन b² - 4ac हेरौँ डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ 0 आउँछ कि ग्रेटर देन 0 आउँछ कि लेस देन 0 आउँछ -1 को -4a अनि c 1 को स्क्वायर 4 2 जा 8 1 - 8 भनेपछि यो पनि लेस देन 0 हो यो पनि नट रियल हो यहाँ त के भन्दैछ आर नट रियल यो के भयो ट्रू हो द इक्वेसन x² - x + 2 नट रियल मिल्यो कुरा फिल इन द ब्ल्याङ्क्स क्वेसन नम्बर 1 द रेसियो अफ द सम अफ द प्रोडक्ट अफ टू रुट्स अफ द इक्वेसन दिस इज भन्दैछ रेसियो अफ द सम एन्ड द प्रोडक्ट रहेछ सम दुईवटा रुटको सम निकाल्नु अन्त त्यो दुईवटा रुटको प्रोडक्ट निकाल्नु अब त्यसको रेसियो निकाल्नु त्यो रेसियो चाहिँ कति हुन्छ यहाँ लेखिदिनु अरे सम लेखौँ यो दुईवटा उयसको हैन यिनीहरूको दुईवटा रुट अल्फा र बीटा बाँधिदिउँ अल्फा र बीटाको सम निकाल्नु कति हुन्छ -b/a -b/a भनेपछि माइनस इन्टु माइनस प्लस b/a हैन फेरि भन्दैछ -b/a हुन्छ तर अलरेडीबाट माइनस थियो त्यही लागि प्लस माइनस इन्टु माइनस प्लस b/c अनि अल्फा इन्टु बीटा कति आउँछ c/a 18/7 रेसियो निकालौँ अल्फा प्लस बीटा इज टु अल्फा इन्टु बीटा हैन भनेपछि 12/7 इज टु 18/7 हो यो 12/7 यसलाई इज टुलाई इन्टु बनाइदेऊ 7 माथि 18 तल 7 7 मृत्यु यसलाई 4 ले काटौँ न हैन 4 ले काटिँदैन रहेछ त 2 6 जा 12 2 9 जा 3 2 जा 6 3 3 जा 9 माथि 2 मुनि 3 भन्नु मतलब के हो 2:3 कति रहेछ यहाँनिर 3 if two roots of the equation ax² + bx + c = 0 are reciprocal to each other हैन त्यस्तो छ भने हामीले हिजो सल्भ गरेको थियौं हैन ac x² - b² - 2a कस्तो थियो इन्टु x हैन अन्त प्लस ac = 0 आएको थियो थाहा छ भनेपछि लास्टको c र अगाडिको यो a चाहिँ के हुन्छ त्यो बेला इक्वल भएको थियो हेरौँ तिम्रो हिजोको खातामा देख्छ अन्त भनेपछि c = के हुन्छ a हुन्छ बुझ्यो कुरा अर्को चाहिँ इफ द टू रुट्स अफ द इक्वेसन ax² + bx + c = 0 आर रेसिप्रोकल टु इच अदर देन अपोजिट साइन एन्ड अपोजिट इन साइन यो चाहिँ त्यस्तो नगर्नु फेरि एउटा अर्कोसँग अपोजिट साइन र रेसिप्रोकल अरे एउटाको यो मेटिदिएको ल एउटाको हामी यसको रुट अल्फा मान्यो भने अर्को चाहिँ -1/α मान्नुपर्छ यो केसमा चाहिँ बुझ्दैछौ इफ टू रुट्स अफ द इक्वेसन
ax square plus bx plus c are reciprocal to each other and opposite in sign. एउटा अल्फा एउटा -1 अपन अल्फा देन a plus c equal to के हुन्छ यसमा प्रोडक्ट अफ रुट सम अफ रुट हेरे भने के आउँछ दुईटा सम भने -b अपन a आउँछ हामीलाई b यहाँ दिएको छैन त b चाहिँदैन हैन b चाहिँदैन हामीलाई त्यसैले प्रोडक्ट अफ रुट निकालौँ त दुईवटाको प्रोडक्ट यो यसको मुनि के छ अन्त अल्फा र अल्फा काटिन्छ के आयो -1 आयो हो प्रोडक्ट अफ रुट कति आयो रे -1 आयो भन्नु मतलब प्रोडक्ट अफ रुट त भनेको त कति पो हुन्छ c बाई भनेपछि यहाँनिर -1 इक्वल टु c बाई और a इंटू -1 c और ये c त यहीँ राखिदिउँ -a उता जाऊ प्लस a इक्वल टु यो के छ भनेपछि a प्लस c इक्वल टु यो 0 समझ आयो क्वेश्चन नंबर 1 let us write the quadratic equation if the sum of its roots is 14 and the product of them is 24 quadratic equation कस्तो हुन्छ x square minus sum of roots plus product of root अच्छा और ये x स्क्वायर भयो माइनस सम अफ रूट्स कति 14x प्लस प्रोडक्ट अफ रूट्स इक्वल टू नो क्वेश्चन नंबर 2 if the sum and the product of the two roots of the equation this are equal let us write the value of k sum र product चाहिँ के छ रे इक्वल छ if the sum and the product of the two roots of the equation this are equal पहिला सम खोजौँ हैन त्यहाँदेखि प्रोडक्ट खोजौँ दुईवटालाई के गरिदिउँ इक्वल गरिदिउँ सम अफ रुट्स कति हुन्छ अल्फा प्लस बीटा गरिदिउँ सिधै अल्फा प्लस बीटा गरिदिउँ कति हुन्छ -2 बाई अनि प्रोडक्ट अफ रुट्स कति हुन्छ 3 बाई के c बाई a हैन c बाई a हैन कति हुन्छ रे यो के र के त माटङ भयो अल्फा बीटा कति आयो अल्फा बीटा कति आयो यो चाहिँ सेम अरे अल्फा प्लस बीटा र अल्फा बीटा चाहिँ इक्वल हुन्छ रे सम एन्ड द प्रोडक्ट अफ द टू रुट्स अफ द इक्वेसन आर इक्वल भन्दैछ हैन त्यसो भने अल्फा प्लस बीटा इक्वल टु अल्फा बीटा भन्नु मतलब 3 इक्वल टु -2 बाई के यो 3 इक्वल टु यो अल्फा बीटा भनेको 3 हो इक्वल टु यो इक्वल हो सम अफ रुट र प्रोडक्ट अफ रुट इक्वल हो त्यसो भने यो के माथि ल्याऊ 3 ल तल लैजाऊ लो क्वेश्चन नंबर 3 if the two roots of the equation x square minus 22x plus 105 equal to 0 then are alpha and beta let us write the value of alpha minus beta जब पनि यसरी तिमीलाई अल्फा माइनस बीटा दिएकोस् अल्फा प्लस बीटा दिएकोस् 1 अपन अल्फा प्लस 1 अपन बीटा दिएकोस् जे सुकै दिएकोस् अल्फा स्क्वायर प्लस बीटा स्क्वायर दिएकोस् या अल्फा क्यूब प्लस बीटा क्यूब दिएकोस् हैन तिमीले जहिले पनि के निकाल्नु सम अफ रुट निकालिहाल्नु पहिला त्यहाँदेखि प्रोडक्ट अफ रुट निकालिहाल्नु त्यो दुईटा काममा लागिहाल्छ सिम्पल कुरा अब हेर सम अफ रुट के हुन्छ अल्फा प्लस बीटा हैन किनभने यो इक्वेसनको दुईवटा रुट एउटा अल्फा र एउटा बीटा अरे सम अफ रुट्स निकाला अल्फा प्लस बीटा माइनस b अपन a भनेपछि माइनस इन्टु माइनस 22 अपन 1 भनेपछि 22 हो अनि अल्फा इन्टु बीटा चाहिँ 105 अपन 1 c अपन a हैन अब हामीलाई निकाल्नु भन्ने चाहिँ अल्फा माइनस बीटाको भ्यालु अल्फा माइनस बीटालाई होल स्क्वायर गरिदिउँ न सिन्स अल्फा माइनस बीटा a माइनस b होल स्क्वायरको फर्मुला के हो a प्लस b को टर्ममा लैजाउँ भन त a प्लस b होल स्क्वायर 4ab बुझ्यो कुरा यो फर्मुला कसरी आयो देखाइदिनु a माइनस b होल स्क्वायर इक्वल टु
ए प्लस बी होल स्क्वायर माइनस 4ab यो जस्ट उल्टा गऱ्यो भने यो पनि त्यस्तै हुन्छ ल। अब यहाँनिर के हुन्छ यो ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस यो 2ab प्लस यो बी स्क्वायर हो। ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी यो माइनस 4ab यो ए स्क्वायर यहाँ छँदैछ प्लस 2ab माइनस 4ab माइनस 2ab हो प्लस यो भनेको यही हो नि त ए माइनस बी होल स्क्वायर भनेको हो कि नि यो हो। त्यसो भने ए माइनस बी होल स्क्वायरलाई ए प्लस बी को टर्ममा लाने किन हामीलाई त ए प्लस बी को भ्यालु थाहा छ नि त। ए प्लस बी को टर्ममा लानु पर्दा के गर्ने ए प्लस बी होल स्क्वायर माइनस 4ab। अब ए प्लस बी को छ हाम्रो होइन यही होइन। ओके 22 को स्क्वायर कति हो 22 इन्टु 22 बोलेन कोही 2 2 जा 4 2 2 जा 4 2 2 जा 4 2 2 जा 4 484 पो रहेछ त 484 कति रहेछ अरे माइनस 4 5 जा 20 4 1 जा होइन कसैले बुझेन यो मल्टिप्लाई गरेको 4 5 जा 20 को 0 4 0 0 को 2 4 1 जा 4 4 बाट 0 घटाउँदा यो 8 बाट 2 घटाउ 6 छैन भनेपछि यो त सिधै झर्दैछ यता अल्फा माइनस बीटा स्क्वायर छँदैछ यहाँ उता लैजाऊ और अल्फा माइनस बीटा यो खोल्न गयो प्लस माइनस रुटबाट फ्री गरेपछि प्लस माइनस आउँछ होइन। हामीलाई त अल्फा माइनस बीटाको भ्यालु खोल्न गयो नि त हो त्यही लागि इक्वल टु प्लस माइनस 8। Question number 13 को 4 if the sum of the two roots of the equation x square minus x equal to k 2x minus 1 is 0 let us write the value of k। यो इक्वेसनलाई सिम्पल बनाइहाल्नु पर्छ पहिला यहाँ c को जग्गामा x हरू छ भेरिएबल टर्म c मा हुँदैन त्यो चाहिँ जान्नुपर्छ। ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हो नि त c मा चाहिँ भेरिएबल हुँदैन यानी कि x हुँदैन त्यो चाहिँ मिलाउनु पर्छ हामीले। इक्वेसन के छ रे x स्क्वायर माइनस x माइनस ल्याइदेऊ के अन्त 2x माइनस 1 इक्वल टु 0 यो इक्वल दिएर चाहिँ यता ल्याइदियो हो माइनस और यो भयो x स्क्वायर माइनस x माइनसले भित्र गुणा गरौँ के सँगै माइनस 2kx प्लस के इक्वल टु 0 और x हैन स्क्वायर माइनस यो दुईटामा x कमन 1 माइनस इन्टु प्लस बुझेनौ माइनस इन्टु प्लस माइनस x इन्टु 1 x माइनस इन्टु प्लस माइनस x इन्टु 2kx प्लस k इक्वल टु 0 यो यता लेखेर यो x पछाडि लेखिदिउँ कुरा त एउटा हैन त अलिकति फराकिलो लेखिदिउँ न प्लस यो भयो भनेपछि यो a स्क्वायर माइनस त हैन प्लस bx प्लस c इक्वल टु 0 को फर्ममा आयो तर हाम्रो प्लस b को जग्गामा चाहिँ b चाहिँ माइनस b छ। अब चाहिँ आयो c मा चाहिँ के छैन के अरे x छैन हैन हो कि हैन के निकाल्नु रे इफ द सम अफ द टु रुट्स अफ द इक्वेसन दिस इज 0 लेट अस राइट द भ्यालु अफ के सम अफ द टु रुट्स चाहिँ कति हुन्छ रे 0 सम अफ रुट्स अल्फा प्लस बीटा इक्वल टु के हुन्छ रे 0 अल्फा प्लस बीटा कति हुन्छ माइनस b अपन a माइनस b माइनस इन्टु यो माइनस प्लस 1 प्लस 2k अपन 1 हो इक्वल टु माइनस b अपन a माइनस इन्टु माइनस प्लस 1 प्लस 2k अपन 1 माइनस b अपन a भनेपछि 1 प्लस 2k इक्वल टु 0 और 2k इक्वल टु माइनस 1 और k इक्वल टु माइनस 1 बाई लो
plus 4, 16. Very good.